इलाका खबर निरन्तर खोज र खबरदारी। दिलबहादुर सर, तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो आज तपाईँको यो सङ्घर्ष समितिको यो इमेज पीडित सङ्घर्ष समितिको आज बैठक पनि बस्यो, खास यो बैठक चाहिँ के को लागि बस्नुभयो आज? बैठक भन्दा पनि आज भएको भेला, आज इमेजका बागलुङवासी सम्पूर्ण पीडितहरूको भेला बोलाएको हो। यो भेला के का लागि बोलाएको हो भनेदेखि, जुन जग्गा देवकुमार नेपालीले यो सबै इमेजका पीडित वचनकर्ताबाट आर्जन गरेको यो सम्पत्ति हो, र यो सम्पत्ति मैले चाहिँ पीडितहरूलाई दिन चाहन्छु, तर यो सम्पत्ति ब्याङ्कमा चाहिँ धितोमा छ भनेर उत्पटक बोलिरहेको अवस्था हो, र यो सम्पत्ति ब्याङ्क धितोमा ब्याङ्ककै लिलामी गरिसकेको अवस्था, र ब्याङ्कले लिलामी गरिसकेको अवस्थामा हाम्रो यहीँ बागलुङ बजारका वडा नम्बर 11 निवासी रामबहादुर केसीजीले यो सकारेको अवस्था, र आज हामी उहाँलाई सुद्ध यो भेलामा उपस्थित गराएर यसका निकासका उपायबारेमा हामीले छलफल गर्नको निमित्त यो भेला बोलाएका थियौँ, र हामी केही दिन अगाडि 10 दिनसम्म काठमाडौँमा बसेर उहाँहरूसँग पनि यो विषयमा सरसल्लाह गरेका थियौँ। तपाईँले स्वार्थको लागि तपाईँले यो सम्पत्ति निलाम गरेर लिनुभएको हो, यदि भने तपाईँले यो सम्पत्ति चर्चामा सम्भावना छैन र यहाँबाट तपाईँलाई नाफा कमाउँछु भन्ने सोच्नुभएको छ भने आकाश ठुने कुरा हुनेछ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको थिएँ, ब्याङ्कले लिलामी गर्यो भने तपाईँहरूलाई अप्ठ्यारो होला, मैले सकारेर राखेँ भने म तपाईँहरूलाई लेखेर दिन्छु कि मैले आजको मितिबाट 1 वर्षसम्म जति पैसामा मैले ब्याङ्क सकारेको छु, 1 रुपियाँ चाहिँ मैले त्योभन्दा एक्स्ट्रा पैसा नलिइकन त्यो जग्गा तपाईँहरूलाई फिर्ता दिन चाहन्छु भनेर उहाँले हामीलाई काठमाडौँमा बोल्नुभएको थियो। त्यसपछिबाट चाहिँ हामीले यो सम्पत्तिको व्यवस्थापन गर्ने पाटो के हो त भनेर भन्दाखेरि, एकजना व्यवस्थापनकर्ता अनि अभिविन्यु अधिकारी भन्ने अभिविन्यु रियल इस्टेट कम्पनी जुन चाहिँ चितवनमा रहेको कम्पनीसँग एउटा उहाँहरूसँगै भएकाले सम्झौता गर्यो, र त्यो कम्पनीले बागलुङ र लगायतका देशभरि रहेका प्रपर्टी देवकुमारका प्रपर्टीहरूले व्यवस्थापन गर्ने, हामी बचतकर्तालाई काठमाडौँ पोखरा र चितवन महानगरपालिकाभित्र अनि टुक्रा जग्गा घडेरीहरू चाहिँ उसले दिने, साना बचतकर्ताको हकमा नगदै दिने, ठुला बचतकर्ताको हकमा चाहिँ उहाँहरूले त्यो चाहिँ घर घडेरी दिने र हामीले लिने भन्ने खालको एउटा सम्झौता गर्यौँ। त्यो सम्झौता भइसकेपछि अब जब देवकुमार नेपाली यहाँ नआएसम्म त त्यो सम्झौताको कुनै औचित्य रहन सक्दैन, त्यो सम्झौताको औचित्य नरहने भएकाले चाहिँ देवकुमार नेपालीलाई ल्याउनेको वातावरण के हो त भनेर हामी सल्लाह गर्दाखेरि, केही देवकुमारका अलि नजिकका व्यक्तिहरूसँग सम्झौतामा हो, हिजो हामीसँग सिधै कुरा गर्ने बेला देवकुमार नेपाली हातकडी लाएर आउन सक्दैन भनेको देवकुमारले, अहिले चाहिँ तपाईँहरू मेलमिलापको वातावरण तय गर्नुहोस्, म चाहिँ आउन एकदम तयार छु, बिरामी भएर यहाँ बसिरहेको छु, अब म धेरै घट्न सक्दिनँ, म पनि आउन तयार छु भनेर उहाँले भन्नुभयो। त्यसकारण चाहिँ हामी सबै ठाउँमा राज्यका यो अवस्था हामीले चाहिँ गर्दाखेरि राज्यबाट सहयोग हुन्छ कि हुँदैन, यो वास्तवमा के हो त भनेर हामी छानबिन आयो, अनि सरकारका सम्बन्धित मन्त्रालय र मन्त्रीहरू अनि उनलाई सँगसँगै यो मुद्दा मात्रै नभएर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि बढेको छ, महान्याधिवक्त सम्पत्ति शुद्धिकरण सबै गएर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। त्यसकारण चाहिँ अब यो कुरा हामीले मात्रै समितिले मात्रै चारजनाले सल्लाह गरेर धन निष्कर्षमा पुग्ने भएको छैन, यो चाहिँ उनीहरूसँग भएको सम्झौता पनि आम बचतकर्ताले अनि स्वीकारेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसकारण चाहिँ हामी शीघ्र भेला बोलाउने भनेर 1 हप्ता अगाडि पैसा उठाएर यसलाई लिलाम सकार्ने भनेको ठाउँमा फेरि अहिले भेला बोलाएर त्यो चाहिँ जसले संरक्षणकर्ता हुँ म भनेर भन्नुभएको थियो रामबहादुर केसीजीलाई पनि उपस्थित गराएर, र म व्यवस्थापनकर्ता हुँ भनेर जसले बोल्नुभएको थियो अभिविन्यु अधिकारीलाई उहाँ पनि उपस्थित
गरेर जोसँग हामीले सम्झौता गरेको छ यी सबैलाई र बचतकर्ताका बिचमा राखेर आज उहाँहरूलाई समेत कुरा गराएर देवकुमार ल्याउनेको बाचाको लागि पनि जसको देवकुमारको नजिकको मान्छे हुनुहुन्थ्यो ढोरपाटन नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष उहाँले पनि किनभने देवकुमार ल्याउनेमा एकदमै म सेल्टरसम्म गएर पनि ल्याउँछु सेल्टरसम्म गएर पनि ल्याउँछु तर तपाईँहरूले चाहिँ मिलापत्रको कागज तय गर्नुहोस् यो तरिका भयो भनेदेखि हामी सबैजनाको यो खालको अब यो अवस्था सिर्जना भयो जहाँ कि अब यो एउटा पोजिटिभ भाइब्रेसन हो यति बेला हामी सबै बचतकर्ता बोलाएर आज ग्राम मेलाबाट यो अभिमन्यु अधिकारीसँग अभिमन्यु रियल इस्टेट कम्पनीसँगको सम्झौता लागू गर्ने कि नगर्ने अनि सर्वसम्मत गर्ने भन्ने गराइयो जसले अस्ति हामीको सल्लाहमा पैसा उठाउँदाखेरि केही केहीले पैसा उठाउँछौँ भनेर भन्नुभएको थियो उहाँहरूले उठाएको पैसा पनि भोलि चाहिँ हामीले अब यही चाहिँ जग्गा लिने क्रममा अथवा कुनै प्रयोजनको लागि उहाँहरूले जम्मा गरेको पैसा हामी सबभन्दा पहिला मिलापत्रमा जाँदैछौँ अब दुई चारजनाले गरेर यो चाहिँ 25-30 करोड अहिले सम्मा गर्न सक्छौँ यो बाटो सहज भयो भने हाम्रो लागि मैले अगाडि पनि भने यहाँको प्रशासन त्यसपछि सरकार र सम्बन्ध निकायहरू सबैले सहयोग गर्न तयार भएकाले हामी यो बाटो अवलम्बन गर्दै कि नगर्ने भनेर यो आम बचतकर्ताबाट निर्णय लिनको लागि यो बेला बोलाइएको थियो सर्वसम्मत निर्णय भएको छ लागू भयो र सबैको लागि चाहिँ कल्याण भयो भने हामी त्यसै खुसी यसको यो त्यसैका लागि बागलुङ बजारमा तपाईँले भेला गरिसक्नुभयो सम्पूर्ण बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँबाट चाहिँ तपाईँहरूले भेलाबाट चाहिँ निष्कर्ष निकाल्नु हुनु भएन अब निष्कर्ष निकाल्नु अब मेलमिलापमा जाने मेल तपाईँहरूले जुन आज सम्झौता गर्नुभएको छ यो घर निलामी भइसकेपछि सम्बन्धित व्यक्तिसँग अब यो हामीले त मेलमिलापमा जाने देवकुमारलाई बोलाउन यहाँ ल्याउन तयार छौँ भन्नुभएको छ चाहिँ हामीले आफूले आफ्नो मुखले बोल्नुभन्दा पनि तत्त्व व्यक्तिलाई हासिल गर्ने उहाँहरूले बोल्नु जस्तो कि हामीले यो बाटोमा व्यवस्थापन गर्छ तपाईँहरूलाई चाहिँ चेतवन र काठमाडौँमा यसरी दिन्छौँ देवकुमार आउनको लागि यो चिजबाट विश्वास हुन्छ भन्ने खालको कुरो उहाँहरूले पनि हामीसँग देवकुमारले भन्दा इभेन मसँग कुरा गर्दाखेरि पनि म आउँछु यो चाहिँ मेलमिलापको लागि भएको छ तर बचतकर्तालाई यो बानेमा विश्वास दिलाएका छौँ हामी निशर्त मेलमिलापमा जाने देवकुमारको अलावा नेक्स्ट बडीबाट पनि मेलमिलापमा जाँदै देवकुमारजी आउनै पर्छ सशक्त मेलमिलाप हुन्छ जहाँ कि बचतकर्ताको बचत फिर्ता हुने सवालमा मात्र यो कुरा चाहिँ जस्तो तपाईँले देवकुमारसँग तपाईँको बेला बेलामा कन्ट्याक्ट हुने त्यो आशय चाहिँ व्यक्त गर्नुभयो देवकुमारले खास भन्छन् चाहिँ के भनिहाल्छ मैले अगाडि पनि भनिसकेँ देवकुमार हिजो कुनै दिन म हातकडी लाएर म आउन भनेर भने अहिले चाहिँ अब म धेरै आउने मेरो सम्पत्ति बैङ्कले इलाम गरेर सक्ने भयो मेरो भन्दैन उसले मेरो यो जुन देखिएको मैले चाहिँ बचतकर्ताको हो भनेको सम्पत्ति पनि ब्याङ्कले इलाम गरेर सक्ने हो बचतकर्ताले पनि पैसा नपाउने अनि ब्याङ्कले आफ्नो सर्च नगर्ने मेरो चाहिँ सम्पूर्ण सातै पुस्ता यसरी चाहिँ एउटा कुनामा गएर मर्ने अवस्था हुने भयो म आउँछु बचतकर्ताको लागि म त्यो दिनको लागि यहाँहरूले वातावरण क्रिएट गरिदिनुहोस् सरकारका सबैसँग पनि एक खालको चाहिँ तपाईँहरूले चाहिँ कुरा राखिदिनुहोस् भनेर मैले सार्वजनिक आह्वान पनि गरेको हामीले पनि एक खालको कुरा राख्दा सरकारको पनि मिले के छ भने चाहिँ हामी सहयोग गर्छौँ ऊ आएर दिन्छ भने त्यही वातावरणमा चाहिँ हामीले सहयोग गर्छौँ अहिलेसम्म हामीसँग भन्ने कुरा देख्छ जस्तो देवकुमारको जति पनि प्रोपर्टी छ नि त्योबाट चाहिँ जति पीडित हुनुहुन्छ उहाँहरूको रकम उहाँपछि फिर्ता हुने अवस्था सकिसकेको तपाईँको बुझ्नु भएको छैन जति देवकुमारको प्रोपर्टी देखिएको प्रोपर्टी छ यही प्रोपर्टीले सबै पैसा फिर्ता हुन्छ भन्ने त हामीलाई लाग्दैन तर एउटा उखान छ नि नमामा भन्दा कानमा भन्दा नहुन भन्दा जति सक्छ के तपाईँले भने त्यो पनि हामीले किनभने आज यत्रो धेरै देशभरि 74 लाख चाहिँ सहकारीका कुनै छ हामी पनि त्यो आन्दोलनमा सरिक छौँ र देशका छौँ तर राज्यको चाहिँ जुन निकायसँग त्यहाँनिर चाहिँ
सचिव स्तरीय वार्तामा म आफू बस्दा सरकारका सम्बन्धित निकायका सचिवहरू लगायत प्रतिनिधिहरूले के कुनै एउटा संस्थामा अवचलन गरी ठगले खाएको ठगी गरेको मुद्दा ठगी गरेर दिएको उसलाई चाहिँ राज्य सरकारबाट यो ठगले खाएको सुख भर्न राज्य सरकारबाट कदापि हुन सक्दैन, यो विषयमा संयुक्त हुन्न। अर्को कुरो चाहिँ जसो जसको ब्याङ्कको लोन छ ब्याङ्कको लोनबाट ब्याङ्कलाई तैँले लिलाम नगर अनि यता बचतकर्तालाई दिने भन्ने खालको कुरो ब्याङ्कको लिलाम कुनै हालतले रोक्न चाहिँ सकिँदैन। यो दुईवटा कुरा राज्य सरकारबाट बोलिसकेपछि सरकारका सम्बन्धित निकायका व्यक्तिहरूले बोलिसकेपछि म त्यो वार्तामा बस्दा सही पनि नगरेर निस्केँ जब हामीले आशा बोकेका थियौँ। कि त ब्याङ्कको लिलाम रोकिदिनु पऱ्यो कि त राज्यले दिनु पऱ्यो, हाम्रो कुरा त्यही। तर यो दुईटै कुरामा सम्झौता हुन सक्दैन भनेपछि त्यो च्याप्टर क्लोज गरेर हामीले आफै अब मिलापत्र बाहेक हामीले यो चाहिँ विकल्प छैन। मिलापत्र गरेर जति जोगिएको सम्पत्ति डिस्ट्रिब्युसन गर्न सक्यौँ भने हाम्रो लागि उचित यही नै हो भनेर चाहिँ हामी यसरी नै लागिरहेको यसरी डिस्ट्रिब्युसन लागेर र मैले अगाडि भने कि यही यही प्रपर्टीबाट यही प्रपर्टीबाट आम बचतकर्ताको कुल फिल चाहिँ हुन्छ भन्ने म छैन जति हुन्छ त्यति। लाका खबर निरन्तर खोज र खबरदारी।